आज हामी ज्यादै ठुलो पीडामा छौँ। हामीले जसलाई विश्वास गर्यौँ, जसलाई हामीले आफ्नो अमूल्य मत दियौँ, जसलाई नेता मान्यौँ, जसलाई सत्तामा पुर्यायौँ, त्यसबाट आज हामी धोका पाएका छौँ। मुलुकले धोका पाएको छ। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता संसदबाट अनुमोदन भएको छ। हामीले हिजोको संसदमा भएको अनुमोदन हामी सबैले देख्यौँ। सभामुखले एमसीसीको पक्षमा उनीहरूले पक्षमा छौँ भन्नुस्, विपक्षमा उनीहरूले विपक्षमा छौँ भन्नुस् भन्नुभयो। एमसीसीको पक्षमा उनीहरूले हात उठाउनुको पक्षमा छौँ, समर्थन छ भन्नु, विपक्षमाहरूले पनि त्यसै भन्नुभयो। तर हाम्रो ऐन र संविधानले के भन्छ भने संसदमा उपस्थित सदस्यहरूको बहुमतबाट पारित गर्नुपर्छ। अहिले संसदमा 271 जना सांसद सदस्यहरू हुनुहुन्छ। त्यसमध्ये कतिजनाको बहुमतले एमसीसी पारित भयो भन्ने कुरा सभामुखले घोषणा गर्न सक्नु भएन। त्यसैले त्यो सिङ्गो घोषणा एमसीसी पारित भयो भन्ने घोषणा अवैधानिक छ, गैर कानुनी छ, त्यसले मान्यता पाउन सक्दैन। सभामुखले र एमसीसी पारित भयो भन्ने सांसदहरूले मुलुकलाई धोका दिनुभएको छ। यस धोकाको लागि अब नेपाली नागरिकले उहाँहरूलाई दण्डित गर्नुको अर्को विकल्पै छैन। त्यसैले हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई अब उहाँहरूलाई दण्ड दिने बेला आयो, अब जाग्नुहोस् भन्ने निवेदन गर्नका लागि आज यो प्रेस मिट हामीले गरेका हौँ। म अर्को कुरा पनि एमसीसीको बारेमा राख्न चाहन्छु। एमसीसी पास गर्ने दौरानमा डेक्लरेटिभ इन्टरप्रिटेसन, यसलाई एउटा 11 बुँदाको व्याख्यात्मक घोषणापत्र, इन्टरप्रिटेटिभ डेक्लरेसन भनेर लिएर आयो। म आफै एउटा अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक हुँ। मैले लामो समयसम्म अन्तर्राष्ट्रिय कानुन देश विदेशमा पढाएको छु। मैले जति अन्तर्राष्ट्रिय कानुन बुझेको छु त्यसका आधारमा मलाई के विश्वास छ भने यो व्याख्यात्मक टिप्पणी या घोषणाको कुनै अन्तर्राष्ट्रिय कानुनमा यसको वैधानिक मान्यता छैन। त्यो कुरा त हिजो भीमरावजी, देवगुरुङजी लगायतका सांसदहरूले संसद भवनमै पनि बोल्नुभयो। स्वयं सुरेन्द्र पाण्डेजी, जसले एमसीसी पास गराउनु पर्छ भनेर भन्नुभयो, उहाँ आफैले पनि यो व्याख्यात्मक घोषणाको कानुनी अर्थ छैन भनेर भन्नुभयो। अन्तर्राष्ट्रिय कानुनले मान्यता नै नदिने व्याख्यात्मक घोषणा एकतर्फी रूपमा गरेर एमसीसी परिमार्जन पनि हुँदैन, संशोधन पनि हुँदैन, रूपान्तरण पनि हुँदैन। त्यसैले एमसीसी जुन रूपमा थियो त्यही रूपमा पास भयो। तर नेपाली नागरिकलाई हामीले व्याख्यात्मक घोषणा गरेर 11वटा बुँदामा एमसीसीका कुराहरूलाई, घातक कुरालाई सच्यायौँ भन्ने भ्रम दिनु। तर यो भ्रमको पछाडि एउटा सत्य कुरा, त्यो के सत्य कुरा आयो भने त्यो 11वटा बुँदाले एमसीसीको सुरुदेखि लेखेर व्याख्यात्मक रूपमा बोलेर हामीले जे बुँदामा एमसीसी गलत छ भनेर उठाएका थियौँ ती सबै कुरालाई उहाँहरूले स्वीकार गर्नु। अर्थात् एमसीसी गलत रहेछ, एमसीसी मुलुकको अहितमा रहेछ, एमसीसी घातक रहेछ भन्ने कुरा स्वीकार गर्नुभयो नि। 2 दिन अघिसम्म उहाँहरू भन्दै हुनुहुन्थ्यो कहाँ एमसीसी हाम्रो संविधानभन्दा माथि छ, कहाँ एमसीसी राष्ट्रघाती छ भन्नेले 11 बुँदा किन राख्नु? 11 बुँदाको व्याख्या गर्नुपर्ने आवश्यकता त उहाँहरूले बोध गर्नुभयो नि। त्यसको अर्थ के हो भने एमसीसी घातक छ भनेर हामीले जसरी उठाएर आएका थियौँ, हामीले जे भनेका थियौँ ती सम्पूर्ण कुराहरूलाई उहाँहरूले त्यो 11 बुँदामा राख्नुभएको छ। तर केही महत्त्वपूर्ण कुराहरू छुटाउनु। एउटा महत्त्वपूर्ण कुरा के छुटाउनु भयो भने त्यो उहाँहरूले नजानेर होइन, जानी जानी बुझी बुझिकन छुटाउनु। त्यो हो अदालतको क्षेत्राधिकार र सुरक्षा निकायको भूमिका। अर्थात् एमसीसी सम्झौताको दफा 6(8) मा के कुरा लेखिएको छ भने एमसीसी प्रोजेक्ट लागू भएको ठाउँमा घटित कुनै पनि अपराधको विषयमा नेपाली पक्षले अनुसन्धान गर्न, छानबिन गर्न, मुद्दा चलाउन पाउँदैन र ती मुद्दा अदालतले मुद्दा हेर्न पाउँदैन भनेर जसरी कानुनको क्षेत्राधिकारबाट, फौजदारी कानुनको क्षेत्राधिकारबाट उन्मुक्ति दिएको छ, त्यो विषयमा यो 11 बुँदे उहाँहरूको इन्टरप्रिटेटिभ डेक्लरेसनमा केही पनि बोल्नु भएको छैन।
यसबाट के प्रष्ट हुन्छ भने यो एमसीसीको सबैभन्दा घातक बुदा जसले सुरक्षा निकायको कुनै भूमिका हुँदैन र अदालतमा मुद्दा चल्दैन, जुनसुकै अपराध गर्दा पनि हामी मुख दर्शक बन्नुपर्ने हुन्छ, त्यस्तो बुदालाई उहाँहरूले मौनतापूर्वक स्वीकार गर्नु हो। अरू बुदामा उहाँहरूले लेख्नुभएको त्यो घोषणापत्रले एमसीसीका अरू बुदालाई परिमार्जन गर्न सक्दैन। त्यसैले म उहाँहरूलाई के भन्छु भने एमसीसीको यो सम्झौता प्रतिनिधि सभाले अनुमोदन गरेको छ भने तपाईँले अमेरिकन सरकार र एमसीसीलाई सूचना दिनुभन्दा अगाडि यो घोषणापत्रमा अमेरिकी सरकारको सहमति छ भन्ने कुरा लिखित रूपमा लिनुहोस्। त्यो लिनुभयो भने हामी पुनर्विचार गर्न सक्छौँ। तर एमसीसीको सम्झौताको दफा 6-8 को कुरा पनि राख्नुहोस्। यदि तपाईँ यो गर्न सक्नुहुन्न भने तपाईँले नेपाल र नेपाली नागरिकलाई झुक्क्याइरहनु भएको छ, तपाईँले धोका दिइरहनु भएको छ भन्ने कुरा प्रमाणित हुन्छ। र यस किसिमको धोकालाई हाम्रो अब सबैभन्दा ठुलो धोकेबाज र शत्रु को भयो भने यिनै नेता, संसदमा बस्ने सांसदहरू र जसले एमसीसी पास गरे उहाँहरू। नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीजी, तपाईँ सधैँ संसद बन्द गर्नुहुन्थ्यो, तर हिजो संसदमा एमसीसीलाई छलफल गर्न दिनु, पारित गर्न दिनु। तपाईँ पनि एमसीसी बादियो भन्ने कुरा अब नेपालीहरूले प्रष्ट रूपमा बुझिसके। प्रचण्डजी र माधवजीले जुन नाटक गर्नुभयो त्यो कुरा प्रष्ट भइसक्यो। तपाईँहरूले एमसीसीको पक्षमा नै थप्पडी बजाइसक्नु। अब हामी भन्न चाहन्छौँ, अब यी नेताबाट यो मुलुकलाई बचाउनु पर्ने बेला, जबसम्म यी नेताहरू सत्तामा रहन्छन्, जबसम्म यी व्यक्तिहरूको हातमा शासन सत्ता रहन्छ, जबसम्म यो मुलुकको बागडोर ती नेताहरूको हातमा रहन्छ, तबसम्म यो मुलुक सुरक्षित छैन। अमेरिकाको बुई चढेर नेपालमाथि धावा बोल्ने काम यिनै नेताहरूले गरेको कारणले यी नेताहरूलाई दण्डित गर्नुपर्ने जरुरी छ। यिनीहरूलाई दण्डित गर्ने काम केवल सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकले मात्रै गर्न सक्दछ। यदि नेपाली नागरिक नजाग्ने हो भने, नउठ्ने हो भने, एमसीसीको पक्षमा दीपावली गर्ने हो भने यो मुलुक मेरा मित्र बालकृष्णजीले भने जस्तै जोगिन बहुत गाह्रो हुन्छ, त्यो बहुत पीडादायक हुन्छ। त्यसैले म प्रत्येक नेपाली नागरिकलाई भन्न चाहन्छु, अब नेपाल निर्णायक घडीमा प्रवेश गर्यो। त्यो निर्णायक घडी भनेको अब यो शासन व्यवस्था यी नेताहरूले मुलुक बचाउन सक्दैनन्। हिजो भनियो एमसीसी पास हुनु भनेको गणतन्त्रको साँचो अर्थमा रक्षा हुनु। गणतन्त्र र एमसीसी एउटै कुरा भनेर हिजो धेरै ठाउँमा धेरै मानिसहरूले बोले। यसले प्रश्न पार्यो गणतन्त्र के का लागि ल्याइएको रहेछ, राष्ट्र संस्था के का लागि फालिएको रहेछ, धर्मनिरपेक्षता के को लागि बनाएको रहेछ, संघीयता के को लागि रहेछ, प्रष्ट रूपमा बुझ्यो। अब नेपाली नागरिकहरू, अब हामी दुविधामा बस्नुपर्ने कारण छैन। त्यसैले नेपालका लागि नेपालीले यही फागुन 17 गते अर्थात् भोलिबार गौशाला को क्षेत्रमा हामी 11 बजेदेखि 11:30 बजे भित्रमा भेला भएर यो व्यवस्था परिवर्तनका लागि आन्दोलन सुरु गर्दैछ। म सम्पूर्ण मिडियाका साथीहरूलाई र आदरणीय नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, अब तपाईँ एउटा किताबमा उभिदिनुहोस्। तपाईँ यिनै नेता, यिनै एमसीसी वादीलाई साथ दिने कि अब यो व्यवस्था परिवर्तन गरेर एमसीसी खारेज गर्ने? यदि एमसीसी खारेज गर्ने हो भने यो व्यवस्था परिवर्तन गर्नुको विकल्प छैन। त्यसैले एमसीसीलाई खारेज गर्नका लागि यो व्यवस्था परिवर्तन गर्ने राजनीतिक परिवर्तनको आन्दोलनमा हामीलाई साथ दिनुहोस्। म भन्छु, अब यो आन्दोलनमा बालकृष्णजी र म हामी यो कालो कोट खोलेर आन्दोलनमा आउँदैछौँ। हामी आन्दोलनको मोर्चामा डटेर लड्छौँ। तपाईँ साथ दिनुहुन्छ कि दिनुहुन्न? यदि तपाईँले साथ दिनु भएन भने मुलुकले दुःख पाउँछ। यहाँ बालकृष्णजी या म या अर्को कोही नेता बन्नका लागि आएका छैनौँ। हामी भोलि यो आन्दोलन सफल भएपछि, यो सत्ता परिवर्तन भएपछि पनि यही वकालत गर्छौँ। त्यसबेला हामी फर्किन्छौँ पेसामा। तर जबसम्म यो व्यवस्थाको अन्त्य गरिँदैन, तपाईँको साथ रहिरहन्छ, तबसम्म हामी यो व्यवस्थाको विरुद्धमा आजदेखि हामीले
ओर्लिएका छौँ, यो घोषणा गरेका छौँ र भोलिदेखि यो हामी आन्दोलनमा जाँदैछौँ र हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई साथ दिनुको लागि हार्दिक रूपमा अनुरोध गर्दछौँ। यो आन्दोलन कुनै पार्टीले गरेको होइन, नेपालका लागि नेपाली पार्टीले गरेको होइन। यो आन्दोलन नेपालका लागि नेपालीले, हामी प्रत्येक नेपाली हौँ र हामी नेपालमा छौँ, त्यसले प्रत्येक नेपाली नागरिकले गरेको आन्दोलन हो। त्यसैले यो बालकृष्णजीको आन्दोलन होइन, यो वशिष्ठ महाराजको आन्दोलन होइन, यो करसाहको आन्दोलन पनि डक्टर साहबको आन्दोलन पनि होइन। यो आन्दोलन प्रत्येक नेपाली नागरिकको आन्दोलन। त्यसैले हामी भन्छौँ राष्ट्रिय झन्डा लिएर आउनुहोस्, तपाईँ जुनसुकै पार्टीमा आउनुहोस्, त्यसले कुनै फरक पर्दैन। तपाईँ काङ्ग्रेसभित्र भए पनि आउनुहोस्, तपाईँ एमालेमा भए पनि आउनुहोस्, माओवादीमा भए पनि आउनुहोस्, राप्रपामा भए पनि आउनुहोस्, जुनसुकै दलमा आउनुहोस्, तर दलको झन्डा बोकेर होइन, नेपाली नागरिक भएर नेपालको राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। मुलुक यो सङ्कटपूर्ण घडीमा आउँदाखेरि म प्रत्येक नेपाली नागरिकलाई भन्छु, तपाईँ आफ्नो गोजीको 2 पैसा खर्च गर्नुहोस् र आन्दोलनमा आउनुहोस्। हामी एमाले जस्तै, काङ्ग्रेसले जस्तै, माओवादीले जस्तै पैसा दिएर कसैलाई पनि आन्दोलनमा ल्याउँदैनौँ। हामीसँग पैसा पनि छैन, हामी पैसा पनि दिँदैनौँ। हामी बस पठाएर पनि मान्छे ल्याउँदैनौँ, किनकि यो मुलुक बचाउने जिम्मा केवल हामी 2-4 जनाको होइन, प्रत्येक नेपाली नागरिकको मुलुक बचाउन जरुरी छ भने आउनुहोस्, हामी सँगै लडौँ। त्यो मोर्चाको नेतृत्व गर्न हामी तयार छौँ। हामीलाई सत्तामा जानु छैन, हामीले सत्तामा जानका लागि आन्दोलनमा आएका होइनौँ। भोलि यो आन्दोलन सफल भएपछि पनि म वकालतमै रहनेछु, बालकृष्णजी वकालतमै रहनुहुनेछ। सत्तामा सत्ता सञ्चालन गर्ने बेला तपाईँले नै गर्नुहोला, सक्षम व्यक्ति आउनुहोला, आन्दोलन नेतृत्व जन्माउनेछ, त्यो नयाँ नेतृत्वलाई हामी बुझाउनेछौँ। त्यसैले भ्रम नपर्नुहोस्, हामीलाई मन्त्री हुनका लागि, प्रधानमन्त्री हुनका लागि हामी आन्दोलन गरिरहेका छैनौँ। हामीले सार्वजनिक रूपमा यो कुरा घोषणा गरेका छौँ। त्यसैले आज प्रत्येक नेपाली नागरिकले हामीलाई साथ दिन जरुरी छ। यो आन्दोलन नेपालको आन्दोलन हो, नेपालीको आन्दोलन हो, मुलुक बचाउने आन्दोलन हो, त्यसैले नेपाली नागरिकको आन्दोलन। म प्रत्येक नेताहरूलाई भन्न चाहन्छु, यदि तपाईँसँग अहिले पनि अलिकति पनि राष्ट्रभक्ति छ, यो मुलुकप्रतिको माया छ, सार्वभौम सत्ता प्यारो छ भने अब आन्दोलनको विकल्प छैन। चुनावमा गएर चुनावमा जितेर तपाईँ सांसद बन्नुहोला, मन्त्री बन्नुहोला, तर राज संस्था पनि फर्किँदैन, हिन्दू धर्म पनि आउँदैन, संघीयता पनि जाँदैन। त्यसैले चुनावको बहानामा एजेन्डा बेच्ने काम नगरौँ, कमल थापाको बाटोलाई परित्याग गर्नुहोस् र राष्ट्रवादी साथीहरू पनि यो आन्दोलनमा, यो मोर्चामा आउनुहोस्। म हार्दिकताका साथ निवेदन गर्न चाहन्छु। म आज अलिकति ढिलो आएँ, एमसिसीकै मुद्दा सर्वोच्च अदालतमा थियो र त्यही मुद्दामा बहस गर्ने क्रममा ढिलो भयो। एमसिसीको मुद्दा प्रक्रियामा गएको छ, त्यसैले म यो शुभ समाचार पनि यहाँलाई सुनाऊ, केही समय अझै पनि लाग्छ र हामी अदालतबाट पनि एमसिसीको विषयमा अदालतको मोर्चामा पनि हामी भिड्नेछौँ, तर हामी अबदेखि आन्दोलनको मोर्चामा छौँ। साथ दिनुहोस्,